नमस्कार कक्षा छमा अध्ययन गर्नुहुने विद्यार्थी भाइ बहिनीहरू आज हामी तपाईँहरूको विज्ञान तथा प्रविधि विषयको पहिलो पाठको पहिलो कक्षा अध्ययन गर्न गइरहेका छौँ यस अन्तर्गत हामी वैज्ञानिक सिकाइ पाठ लिएर उपस्थित भएका छौँ आउनुहोस् आवश्यक शैक्षिक सामग्री लिएर कक्षामा उपस्थित हुनुहोस् आज हामी विज्ञान विषय कसरी सिक्ने विज्ञान विषय सिकाइका प्रक्रियाहरू के के हुन्छन् र वैज्ञानिक सिकाइ विधिको अभ्यास कसरी गर्न सकिन्छ भन्ने कुराहरूको अध्ययन गर्छौँ एकपटक स्क्रिनमा हेर्नुहोस् त आजको विषयवस्तु वैज्ञानिक सिकाइको परिचय वैज्ञानिक सिकाइ प्रक्रिया वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू र वैज्ञानिक सिकाइ विधिको अभ्यास अब यो वैज्ञानिक सिकाइलाई अध्ययन गर्नुभन्दा पहिला केही प्रश्नहरू तपाईँलाई म सोध्छु है त ल यता हेर्नुहोस् त के देख्नुभयो यी प्रश्नहरूबारे विचार गरौँ विज्ञान के हो तपाईँलाई के जस्तो लाग्छ विज्ञान हाम्रो वरपर भएका सबै वस्तुहरू सबै हामीले देखेका वस्तुहरू हामीले अनुभव गरेका सबै विज्ञान भन्छु म त तपाईँलाई हो जस्तो लाग्छ अनि विज्ञानको अध्ययन किन गरिन्छ होला र अनि कसरी गरिन्छ होला अब के विज्ञानको सिकाइ अन्य विषयको भन्दा फरक हुन्छ हो अरू विषय पढ्दा र विज्ञान पढ्दा केही भिन्नता हुन्छ नि तपाईँ केही महसुस गर्नुभएको छ अनि तपाईँले विचार गर्नुभएको छ जस्तै रुखबाट किन खस्छ होला अनि हिमालमा हिउँ पर्छ है अनि त्यो हिउँ पग्लन्छ पनि किन होला ल अब हामी केही घटनाहरू अध्ययन गरौँ है त ल तलका घटनाहरू पढौँ के घटना रहेछ हेरौँ न त सर आइज्याक न्युटनले स्याउ खसेको देखेर गुरुत्वल पत्ता लगाए तपाईँहरूले प्रसिद्ध वैज्ञानिक आइज्याक न्युटनको नाम सुन्नुभएको छ उहाँले बल सम्बन्धी धेरै कुराहरू पत्ता लगाउनु भयो तर त्यसको सुरुवात रुखबाट स्याउ खसेको थियो हामी भए त स्याउ किन खस्यो भन्नेतिर त्यति गहिरेर लाग्दैन थियौँ होला है उहाँले स्याउ खसेको घटनालाई लिएर बल सम्बन्धी धेरै आविष्कार गर्नुभयो धेरै नियमहरू पत्ता लगाउनु भयो अब अर्को हेर्नुहोस् त जेम्स वाटले पानीको बाफले किटली किटली पानी तताउने कित्ली त भएको छ नि हो त्यो किटलीको बिरको पानीको बाफले उचालेको देखेर स्टिम इन्जिन बनाए बाफबाट चल्ने इन्जिन बनाए ल हेर्नुहोस् पानी उमाल्दाखेरि त्यो कितलीमा बिर्को उचालिदिएको देखिँदाखेरि देखेको घटनालाई अध्ययन गरेर स्टिम इन्जिनको आविष्कार भयो अब अर्को नै हेर्नुहोस् त लुई पास्चर तपाईँहरूले प्रसिद्ध वैज्ञानिक लुई पास्चरको पनि नाम सुन्नुभएको होला अब उहाँले रेशम किरामा लाग्ने रोगको उपचारको अध्ययनका क्रममा निर्मलीकरण गर्ने तरिका पत्ता लगाए निर्मलीकरण भनेको सिरिन्जहरू औजारहरूलाई त्यसलाई शुद्ध बनाउने त्यसलाई निर्मलीकरण भनिन्छ अनि हेर्नुहोस् त थोमस अल्फा एडिसनले हजार पटकको प्रयासमा विद्युत बल्ब बिजुलीको चिम हेर्नु त बिजुलीको चिम नभएको भए कति अन्धकार हुन्थ्यो होला उहाँले त्यो एउटा बिजुलीको चिमको आविष्कार गर्न हजार पटक प्रयास गर्नुभयो तपाईँ हामी भए केही पटक गरेपछि हामीलाई अल्छी लाग्थ्यो होला है झ्याउ लाग्थ्यो होला है तर उहाँले हजार पटकसम्म पनि प्रयोग गर्दा गर्दा अहिले हामीले उपलब्ध जताततै प्रयोग गर्ने बिजुलीको चिम विद्युत बल्बको आविष्कारमा सफलता प्राप्त गर्नुभयो यी घटनाहरू अध्ययन गरिसकेपछि तपाईँले के बुझ्नुभयो एकपटक सोच्नुहोस् त पक्कै पनि तपाईँहरूले यो घटनाहरू पढेपछि कुनै पनि विषयवस्तुमा एकदम गहिरेर धैर्य गरेर धेरै पटक प्रयास गरेर प्रयोग गरेर अध्ययन गर्न पर्दो रहेछ भन्ने कुरा पक्कै ख्याल गर्नुभयो होला ल अब यति कुरा जानिसकेपछि के हो त वैज्ञानिक सिकाइ भने चाहिँ ल अब यता हेर्नुहोस् है त वैज्ञानिक सिकाइको परिचय कुनै वस्तु विषय तथा घटनाको व्यवस्थित अध्ययन भनिएको छ जस्तै रुखको फल खस्दा त्यसमा व्यवस्थित तरिकाले अध्ययन गर्दै गरियो अनि त्यसपछि गएर किटलीबाट त्यसको बिर्कोलाई पानीको बाफले उचाल्दा किन होला भनेर गहिरो अध्ययन गर्नपट्टि लाग्यो अब विज्ञानको अध्ययन गर्न वैज्ञानिक प्रक्रियागत सिपहरूको आवश्यकता पर्छ विज्ञान सिक्नको लागि वैज्ञानिक सिकाइका लागि केही सिपहरू चाहिन्छ र हामी ती सिपहरूको बारेमा पनि अध्ययन गर्नेछौँ देखेका सुनेका र अनुभव गरेका विषयवस्तुहरूको क्रमबद्ध अध्ययन विद्यार्थी भाइ बहिनीहरूलाई मैले हिमालमा हिउँ परेको देख्नु भएको छ अर्थात् जाडो मौसममा पानी परेको बेलामा हिउँ पर्छ अनि त्यो हिउँ पग्लन्छ पनि विज्ञान भनेको हाम्रो वरिपरि भइरहेका घटनाहरू हुन् त्यसलाई पत्ता लगाउने क्रिया मात्र वैज्ञानिक प्रक्रिया हो है जस्तै रुखबाट न्युटनले चाहिँ ग्रुत्वल पत्ता नलगाउन्जेल रुखबाट फल खस्दैन थियो र खस्थ्यो नि हो त्यसलाई अध्ययन गरेर त्यसको चाहिँ कारण खोज गर्ने काम चाहिँ न्युटनबाट भयो त्यस्तै गरे कारणले वैज्ञानिक सिकाइमा हामीले देखेका सुनेका र अनुभव गरेका कुराहरूको क्रमबद्ध अध्ययन गरिन्छ त्यस्तै अवलोकन गर्ने अवलोकन भनेको त्यसलाई हेर्ने अनि जिज्ञासा राख्ने किन यस्तो भएको होला के हुनु पर्थ्यो भन्ने कौतुहलता देखाउने अनि अनुमान गर्ने जस्तै आज बादल लाग्यो अब के अनुमान गर्न सकिन्छ पानी पर्ला अनुमान गर्न सकिन्छ अनि प्रयोग गर्न सकिन्छ कतिपय कुराहरू प्रयोग गरेर थाहा हुन्छ जस्तै मैले तपाईँहरूलाई एउटा इक्जाम्पल उदाहरण बताएको थिएँ थोमस अल्भा एडिसनले विद्युतको छिम पत्ता लगाउन हजार पटक प्रयोग गर्नु गरे गरे ओ, गरे गरने, प्रयोग गरेर हेर्नुभयो हजार पटकको प्रयोगमा मात्रै सफलता प्राप्त गर्नुभयो भनेको थिएँ नि हो प्रयोग गर्नु पर्दो रहेछ अनि किन यस्तो भयो भनेर त हामीले गरेको प्रयोगलाई व्याख्या गर्नुपर्छ विश्लेषण गर्नुपर्छ र त्यसको निष्कर्ष निकालेपछि त्यो कार्य सम्पन्न हुन्छ के गर्नु पर्दो रहेछ वैज्ञानिक सिकाइमा अवलोकन गर्ने अनि जिज्ञासा गर्ने राख्ने अनुमान गर्ने प्रयोग गर्ने र प्रयोग गरेको प्रयोग गरेपछि त्यसबाट केही नतिजा त निस्कन्छ त्यसको विश्लेषण गर्ने र त्यही विश्लेषणको आधारमा एउटा निष्कर्षमा पुग्ने कार्य चाहिँ वैज्ञानिक सिकाइमा पर्छ र लामो समयसम्म धैर्यताका साथ वैज्ञानिक अध्ययन गर्दा नयाँ खोज र आविष्कार गर्न सकिन्छ न्युटनले रुखबाट फल खसेकै दिनमा गुरुत्वल पत्ता लगाएका हुन् त पक्कै होइनन् हजार पटकको प्रयोग गर्नको निम्ति बिजुलीको चिम अर्थात् विद्युत बल्ब बनाउनको निम्ति हजार पटकसम्म प्रयोग गर्न पर्यो हेर्नुहोस् त कति लामो समयसम्म धैर्य पर्यो केही नतिजा निस्कनको लागि त्यसपछि मात्रै आविष्कार गर्न सकिने रहेछ भन्ने कुरा थाहा पाइयो विद्यार्थी भाइ बहिनीहरूलाई त्यहाँ आविष्कार भन्ने शब्द अनौठो लाग्यो यता ला? हेर्नुहोस् है के रहेछ त आविष्कार भने ल हामीले वैज्ञानिकहरूले आविष्कार गरे नयाँ नयाँ कुराहरू पत्ता लगाए भनेर त पढेका छौँ नि है आविष्कार भनेको नयाँ कुरा पत्ता लगाउनु बुझ्नुभयो नि आविष्कार भने नयाँ कुरा पत्ता लगाउने विद्यार्थी भाइ बहिनीहरू हामीले वैज्ञानिक सिकाइ भनेको के हो भन्ने कुरामा त अध्ययन गऱ्यौँ अब यो वैज्ञानिक सिकाइको लागि पनि केही प्रक्रियागत सिपहरूको आवश्यकता पर्छ अब ती प्रक्रियागत सिपहरू के के हुन् त एकपटक यता हेर्नुहोस् त अवलोकन गर्नु अवलोकन गर्नु भनेको कुनै पनि कुरालाई निहालेर हेर्नु त्यसलाई त्यसको गहिरो अध्ययनको लागि त्यसलाई अध्ययन गर्नु अवलोकन गर्नु जस्तै हामीले कुनै केही वस्तुहरू देख्यौँ भने यो के होला यो कसरी भएको होला भनेर त्यसलाई गहन किसिमले हेऱ्यौँ निहाल्यौँ भने त्यसलाई अवलोकन भनिन्छ अनि वर्गीकरण गर्नु वर्गीकरण भनेको कुनै पनि वस्तुको गुणको आधारमा त्यो केमा पर्छ भनेर जस्तै मेरो हातमा एकै ठाउँमा मैले यो मार्कर र डस्टर लिएको छु अब यसलाई मार्करलाई मैले यो लेख्ने भिन्नै किसिमले वर्गीकरण गरेँ यो डस्टरले मिर्छ यसको गुणको आधारमा मार्कर र डस्टर भनेर वर्गीकरण गरेको जस्तै विभिन्न जीवहरूको अध्ययन गर्दा जस्तै हामीले ढाड भएको ढाड नभएको अनि वनस्पतिहरूको अध्ययन गर्दा फुल फुल्ने फुल नफुल्ने फुल भनेर त्यसरी वर्गीकरण गर्छौँ कर नि हो वैज्ञानिक प्रक्रियागत सिपहरूको अर्को सिप भनेको वर्गीकरण भयो अनि मापन गर्नु विद्यार्थी भाइ बहिनीहरू विज्ञानले त मापन पनि गर्छ नि जस्तै कुनै वस्तुको तौल कति केजी छ अनि कुनै वस्तु कति लामो वा छोटो छ त्यसको लम्बाइ कति छ भनेर यसरी मापन गर्ने प्रक्रिया पनि विज्ञानमा पर्दछन् अनि भविष्यवाणी गर्ने जस्तै अब आज बादल लागेको छ पानी पर्छ यसरी भविष्यमा हुनसक्ने घटनाहरूको अनुमानको आधारमा भन्ने तर विज्ञानमा त्यो कुरा सत्य हुनको लागि हामीले अनुमान गरेको कुरा मिल्नुपर्छ अनि मात्रै त्यो नियम हुन्छ है त विद्यार्थी भाइ बहिनीहरू भविष्यवाणी गरेको अर्थात् अनुमान गरेको कुरा हाम्रो चाहिँ हामीले गरेको प्रयोगबाट निष्कर्ष आयो त्यो मिल्यो भने त्यो नियम बन्छ अनि सञ्चार गर्नु भनेको पत्ता लगाएका कुराहरूलाई एक आपसमा आदान प्रदान गर्ने सञ्चार गर्ने अरूलाई भन्ने अनि निष्कर्ष निकाल्नु भनेको यस्तो भयो भनेर हामीले त्यसको चाहिँ कन्क्लुड गर्ने हामीले केही कुरा गरेपछि लास्टमा यसको निष्कर्ष के हो भन्छौँ नि हो निष्कर्ष निकालिन्छ यो चाहिँ वैज्ञानिक प्रक्रियागतका केही सिपहरू भए केही महत्त्वपूर्ण सिपहरू भए अब हामी अब यो वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू छन् कसरी सिक्ने भन्नको निम्ति हामीसँग विभिन्न चरणहरू छन् यता हेर्नुहोस् त वैज्ञानिक सिकाइ प्रक्रिया अब वैज्ञानिक सिकाइ प्रक्रिया अध्ययन गर्नुभन्दा पहिले हामी एउटा क्रियाकलाप गर्छौँ म यहाँ स्लाइडमा भनेका विभिन्न वस्तुहरू जम्मा पारेर तपाईँहरूलाई क्रियाकलाप गराउँछु तपाईँहरू पनि यहाँ हेरेर मसँगै गर्नुहोस् है त ल अब हाम्रो वरिपरि पाइने काठको टुक्रा ल यता या हेर्नुहोस् त काठको टुक्रा छ मसँग अनि सानो ढुङ्गा सानो ढुङ्गा अब त्यसपछि प्लास्टिकको टुक्रा देख्नुभयो यो प्लास्टिकको टुक्रा अनि फलामको काँटी फलामको काँटी पनि देखिहाल्नुभयो अब कागजको टुक्रा कापीका पाना धेरै लिन सक्नुहुन्छ तपाईँले मैले, मैले कागजको टुक्रा लिएको छु अनि रुखको पात हेर्नुहोस् त मेरो हातमा रुखको पात पनि छ त्यसपछि कपडाको टुक्रा अनि मैले सिक्का पनि लिएको छु एउटा है त अनि इटाको टुक्रा त्यसपछि चामलको दाना नहेर्नुहोस् मेरो हातमा चामलको दाना पनि छ त्यसपछि दाल अर्थात् गेडागुडीका दानाहरू जस्तै हेर्नुहोस् त मेरो हातमा गेडागुडीका दानाहरू पनि छ चना बोडी तपाईँहरूले देखि नै रहनुभएका वस्तुहरू हुन् अब यी वस्तुहरू जम्मा पारौँ भनिएको छ तपाईँले पनि पक्कै जम्मा पार्नुभयो अब ती मध्ये कुन वस्तु पानीमा डुब्छन् कुन वस्तु पानीमा डुब्दैनन् पहिला अनुमान गर्नुहोस् जस्तै मेरो हातमा ढुङ्गाको टुक्रा छ यो ढुङ्गाको टुक्रा डुब्छ कि डुब्दैन तपाईँले पनि एउटा ढुङ्गाको टुक्रा लिनुहोस् अनि पानीमा डुब्छ कि डुब्दैन पहिला अनुमान गर्नुहोस् है हामीले यो वस्तुलाई अवलोकन गरेर हेरेर डुब्छ कि डुब्दैन पहिला अनुमान गर्ने त्यसपछि डुबाएर हेर्ने हामीले के भनेका थियौँ पहिला अनुमान गरिन्छ भनेको थियौँ है त ल अब यो क्रियाकलाप सँगसँगै तपाईँ अनुमान गर्दै डुबाउँदै गर्न सक्नुहुन्छ ल यता हेर्नुहोस् अब यो क्रियाकलापमा तपाईँको अनुमान र परीक्षण मिल्छ कि मिल्दैन हेर्नुहोस् है त जस्तै मेरो हातमा पानी छ ल अब यो ढुङ्गा डुब्छ कि डुब्दैन होला ल तपाईँ अनुमान गर्नुहोस् है त तपाईँको अनुमान मिल्छ कि मिल्दैन के भयो डुबो है तपाईँको अनुमान पक्कै मिलेको हुनुपर्छ ल अनि मैले रुखका पात लिएँ हेर्नुहोस् है त यसलाई पनि पानीमा डुबाइदेऊ डुब्छ कि डुब्दैन दूब डुबेन है रुखको पात पानीमा तैराउँदो रहेछ अनि काठको टुक्रालाई नि राखौँ न यो पनि उत्रियो इँटाको टुक्रा हेर्नुहोस् त इटाको टुक्रा डुब्यो अनि फलामको किला के गर्ला अनुमान गर्नुहोस् डुब्छ डुब्दैन है त तपाईँको अनुमान मिल्छ कि मिल्दैन ल फलामको किला डुब्यो अनुमान मिलो मिलेन चेक गर्नुहोस् है त अनि यो सिक्का होला ल अनुमान गर्नुस् है यो पनि डुब्यो अब कपडाको टुक्रा यो त उत्रो त ल अब त्यस्तै गरी कागजका टुक्रालाई पनि राखौँ हेर्नुहोस् त यो पनि उत्रियो अब यो प्लास्टिकको टुक्रा नि हेर्नुहोस् त ए यो डुब्ने वस्तु तल गइहाल्छ उत्रने वस्तु माथि आएको छ ल अब तपाईँले कु कुन वस्तु पानीमा डुब्छ डुब्दैन भनेर अनुमान गर्दै डुबाउँदै हेर्नुभयो र तपाईँको अनुमान पनि चेक गरिहाल्नु भयो अब हामीसित दाना पनि छ हैन हेर्नुहोस् त यो गेडागुडीका दाना ए यो पनि पानीमा द हेर्नुहोस् तल हाम्रो डुबिरहेछ अब त्यस्तै गरेर चामलको दाना हेर्नुहोस् त ल हेर्नुहोस् यो पातले अड्काउन खोजे पनि यो तल डुब्दै गएको छ ल देखाएका वस्तुहरूमा केही पानीमा डुबे केही पानीमा डुबेनन् ल अब यो क्रियाकलापको आधारमा तपाईँहरूले अनुमान गरेर कुन डुब्छ कुन डुब्दैन गरेको अनुमान मिलोमिलिएन परीक्षण गरि नै हाल्नु भयो ल अब अर्को प्रश्न हेर्नु त माथिका सबै वस्तु पानीमा किन डुबेनन् होला तपाईँहरू सोच्नुहोस् त पहिला किन नडुबे होला ल पक्कै पनि है के रहेछ माथिका सबै वस्तु पानीमा डुबेन किनकि पानीभन्दा कम खदिला वा हलुका वस्तुहरू पानीमा उत्रिन्छन् जस्तै मैले यो प्लास्टिकको टुक्रोलाई त्यहाँ डुबाएको थिएँ यो हलुका थियो त्यस कारणले पानीमा डुबेन के भयो उत्रियो है त अनि तपाईँ यस्तै प्रकारका अन्य डुब्ने र तैरिने वस्तुको नाम बताउन सक्नुहुन्छ हाम्रो वरिपरि त अनगिन्ती वस्तुहरू छन् के सबै वस्तु पानीमा डुब्ने सबै वस्तु पानीमा उत्रिने हुन्छन् र केही पानीमा डुब्दा रहेछन् केही उत्र रहेछन् ल तपाईँ पनि त्यस्ता धेरै वस्तुहरू भन्नुहोस् र मैले पनि केही वस्तुहरू भन्छु है त तपाईँलाई ल हेर्नु त यस्तै प्रकारका अन्य डुब्ने वस्तुहरू धातुका टुक्रा जस्तै हामीले फलामको किलालाई डुबाउँदा के भएको थियो डुबेको थियो भनेपछि फलाम पनि एउटा धातु हो अन्डा पानीमा डुब्छ अनि बालुवा बालुवा माथि पानी मा मा पानीमाथि तैरेको भएको छ त्यो त फेदमा बस्छ नि डुब्छ है अनि काँचका टुक्रा पनि के हुन्छ पानीमा डुब्छ अनि यस्तै प्रकारका अन्य तैरिने वस्तुहरू जस्तै जीव जनावरको रौँ के हुन्छ त्यो हलुका हुन्छ पानीमा उत्रन्छ बिरुवाको फुल भयो अनि भुस भुस भनेको हामीले धानबाट चामल निकालेपछि त्यो बाँकी रहन्छ नि हो त्यसलाई भुस भनिन्छ अनि रबर आदि चाहिँ के हुन्छ पानीमा तैरिन्छ अर्थात् उत्रन्छ यस क्रियाकलापको निष्कर्ष के होला ल भन्नुहोस् त अब हामीले वस्तु पानीमा डुबाएर हेऱ्यौँ केही वस्तु डुबे केही वस्तु तैरिए अर्थात् उत्रिए यसको निष्कर्ष के होला ल हेर्नुहोस् है त पानीभन्दा खदिला वस्तुहरू पानीमा डुब्छन् पानीभन्दा कम खदिला वस्तुहरू पानीमा उत्रन्छन् भनेपछि हामीले पहिला वस्तु जम्मा पारियो अनुमान गरियो त्यसपछि पानीमा डुब्ला नडुब्ला भनेर अनुमान गरियो त्यसपछि हाम्रो अनुमानलाई हामीले जाँचेर हेऱ्यौँ अब त्यसपछि गर यसको आधारमा त्यसमा हामीले के पायौँ हलुका वस्तु पानीमा तैरियो पानीभन्दा खरिला गरुङ्गा वस्तुहरू पानीमा के भयो डुब्यो भनेपछि यसको निष्कर्ष के रहेछ पानीभन्दा खरिला वस्तुहरू पानीमा डुब्छन् र पानीभन्दा कम खदिला वस्तुहरू पानीमा उत्रन्छन् भन्ने भयो हो अब यसरी वरिपरिका वस्तु वा घटनाको अवलोकन हामीले वरिपरि भएका वस्तुलाई पानीमा डुबाउने एउटा घटना अध्ययन गऱ्यौँ र त्यसमा अनुमान पनि गऱ्यौँ ती वस्तुहरू अवलोकन पनि गऱ्यौँ अनि परीक्षण तपाईँहरूलाई परीक्षण भनेको अनौठो लाग्ला परीक्षण भनेको चाहिँ कुनै पनि वस्तुलाई जाँचेर हेर्नु चेक गर्नु जस्तै हामीले फलामको किला डुब्छ कि डुब्रेन भनेर जाँच्यौँ के गर्दो रहेछ भनेर चेक गऱ्यौँ रुखको पात डुब्छ कि डुब्दैन भनेर जाँचेर हेऱ्यौँ हो परीक्षण भनेको जाँच्ने चेक गर्ने के हुन्छ भनेर त्यसलाई चाहिँ जाँच्नु नै परीक्षण भयो है त भनेपछि के रहेछ त हामीले एउटा वैज्ञानिक सिकाइ सिक्ने प्रक्रियामा के के गर्यौँ त एउटा घटना पानीमा डुब्ने र नडुब्ने घटनाको आधारमा हामीले अवलोकन पनि गऱ्यौँ परीक्षण पनि गऱ्यौँ अनुमान पनि गऱ्यौँ त्यसको छलफल गऱ्यौँ अनि निष्कर्ष के निकाल्यौँ त पानीभन्दा कम खडिला वस्तुहरू पानीमा उत्रँदा रहेछन् र पानीभन्दा खडिला वस्तुहरू पानीमा डुब्दा रहेछौँ भन्यौँ हो यसै गरेर वरिपरिका वस्तु वा घटनाको अवलोकन अनुमान परीक्षण छलफल र व्याख्या गरी निष्कर्ष निकाल्ने र प्रतिवेदन बनाइ प्रतिवेदन त्यहाँ नयाँ शब्द आयो तपाईँहरूलाई त्यो अनौठो लाग्ला हेर्नुहोस् है त प्रतिवेदन भनेको हामीले अङ्ग्रेजीमा यसलाई रिपोर्ट भनिन्छ कुनै पनि कुरा अध्ययन गरिसकेपछि त्यसको सार संक्षिप छोटगढीमा कुनै पनि अध्ययनको संक्षिप्त विवरण यसलाई चाहिँ हामी प्रतिवेदन भन्छ जस्तै डक्टरले बिरामी चेक गरेपछि रिपोर्ट लेख्ने भन्छ नि हो त्यस्तै हामीले कुनै घटना वैज्ञानिक सिकाइको लागि कुनै घटना अध्ययन गऱ्यौँ भने त्यसको रिपोर्ट तयार पार्ने त्यसलाई प्रतिवेदन अर्थात् त्यो हामीले अध्ययन गरेको कुराको संक्षिप्त विवरण संक्षिप्त व्याख्या त्यसलाई प्रतिवेदन भनिन्छ ल यसरी वैज्ञानिक सिकाइ सिक्न सकिने रहेछ हामीले एउटा प्रयोग गरेर हेऱ्यौँ अब यो वैज्ञानिक सिकाइ पनि एकैचोटि सिकिने होइन नि हामीले एउटा वस्तु डुब्ने र उत्रिने हेर्दा त कति परीक्षण गर्नुपऱ्यो होइन त्यस कारणले गर्दा यसका पनि चरणहरू छन् अब हामी ती चरणको बारेमा अध्ययन गर्छौँ ल एउटा हेर्नुहोस् त वरिपरिका वस्तु वा घटनाको अध्ययन गर्ने जस्तै हामीले वरिपरि हाम्रो वरिपरि भएका विभिन्न घटनाहरूको अध्ययन गर्न सक्छौँ रुखबाट फल खसेको हिमालमा हिउँ परेको जाडोमुख समाज हामीलाई चाहिँ जाडो अनुभव भएको ल हेर्नुहोस् है ती वरिपरि देखेका सुनेका अनुभव गरेका विभिन्न वस्तु वा घटनाको अध्ययन गरिन्छ यसमा जस्तै रुखबाट फल खसेको हाम्रो वरिपरि भइरहने घटना हो हिउँ पग्लेको घाम आएको बेलामा हेर्नुहोस् त हिमालका हिउँहरू पग्लिन्छन् अनि अन्य घटना देख्नु जाडोयाममा चिसो अनुभव गर्नु आदि चाहिँ वैज्ञानिक सिकाइ प्रक्रियाको पहिलो चरण हो पहिला घटना अवलोकन गरिन्छ अनि त्यसपछि के भयो भन्ने कुरो पछि गइन्छ बुझ्नुभयो त वैज्ञानिक सिकाइको पहिलो के रहेछ हाम्रो आफ्नै वरिपरि भएका वस्तु तथा घटना अध्ययन गर्ने अब वस्तु वा घटनाका सम्बन्धमा प्रश्न गर्ने जस्तै फल खस्नु घटना भयो किन फल खसेको होला यो किन खसेको त मासतिर पनि ठाउँ थियो नि तर जमिनतिरै किन खस्छ हो यसरी प्रश्न गरिन्छ जस्तै वस्तु पानीमा डुब्छ कि डुब्दैन भनेर रा जिज्ञासा राख्यो वस्तु त थियो वरिपरि अध्ययन गर्यो हामीले रुखका पात त्यसपछि इटाका टुक्रा ढुङ्गा आदि जम्मा गरियो अनि ती डुब्छ कि डुब्दैन भनेर जिज्ञासा पनि राखियो अब त्यसै गरी न्युटनले रुखबाट स्याउ किन खस्यो भनेर जिज्ञासा राख्नु पनि प्रश्न सोधाइने हो यदि किन रुखबाट स्याउ खस्यो भनेर जिज्ञासा नराखेको भए गहिरो अध्ययन नगरेको भए गुरुत्वलको नियम पत्ता लाग्ने थिएन अब प्रश्नहरूको सम्भावित उत्तरको अनुमान गर्ने जस्तै रुखबाट फल खस्नुको कारण नै होला नि त है अब हामीले ग्रुत्वल पत्ता लगाइसकेपछि त ता, गुरुत्वलले तानो भन्ने होला न त्यो कुहिएर झऱ्यो कि यसका कारणहरू हुनसक्छन् नि सबै फल एकैचोटि नधरेको नि हुनसक्छ हो त्यस्ता सम्भावित उत्तरको अनुमान गरिन्छ यो तेस्रो चरणमा जस्तै यो चरणमा प्रश्न वा घटनाको सम्भावित उत्तर र कारणहरूको खोजी गरिन्छ र यसले गर्दा घटनाको तथ्य एक्ज्याक्ट अर्थात् घटनाको बारेमा पत्ता लगाउनलाई सजिलो हुन्छ जस्तै वस्तु पानीमा डुब्ने वा नडुब्ने सम्बन्धमा परीक्षण पूर्व अनुमान गरिएको जस्तै ढुङ्गा लिएर यो पक्कै डुब्छ पात लिएर यो पक्कै डुब्दैन भनियो नि हो यसलाई डुब्छ डुब्दैन भन्ने घटनाको हामीले अनुमान गरेका थियौँ पहिला यो सम्भावित प्रश्न उत्तर कि डुब्थ्यो कि डुब्दैन थियो हाम्रो अनुमान डुब्छ र डुब्दैनमा थियो त्यसै गरेर कुनै पनि घटनालाई विस्तृत अध्ययन गर्नको निम्ति त्यसका सम्भावित उत्तरहरूको अनुमान गर्नुपर्ने हुन्छ र अनुमान सही भएपछि मात्रै त्यो एउटा नियम बन्छ भनेको थिएँ है ल अनि परीक्षण गर्ने जस्तै डुब्छ डुब्दैन भनेर अनुमान गरियो अब त्यसलाई डुबाएर हेर्ने चाहिँ के भयो त परीक्षण भयो ल हेर्नुहोस् त यस चरणमा आफूले गरेको अनुमानलाई उपयुक्त विधि अप्नाइने परीक्षण गरिन्छ डुब्ने नडुब्नेमा डुबाइन्छ चुम्बकले आकर्षण गर्ने नगर्नेमा चुम्बकले आकर्षण गरेर हेरिन्छ पग्लने नपग्लनेमा त्यसलाई पगालिन्छ यस्तो चाहिँ टेस्ट गर्ने परीक्षण गर्ने है त जाँच्ने भनेर मैले तपाईँलाई भनिहाले अब परीक्षणबाट वास्तविक तथ्य पत्ता लगाइने भएकाले यसलाई सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ मुख्य भनेको त्यो टेस्ट गर्ने परीक्षण गर्ने हो परीक्षणमा सफलता प्राप्त गरियो त्यो ठिक छ परीक्षणमा सफलता प्राप्त गरिएन भने त्यो ठिक रहन्छ भन्ने हुन्छ त्यस कारणले गर्दा वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरूमा परीक्षण सबैभन्दा महत्त्वपूर्ण चरण, चरण मानिन्छ जस्तै आफ्नो वरपर पाइने वस्तुलाई हामीले एक एक गरी पानीमा डुबाएर डुब्ने र नडुब्ने परीक्षण गऱ्यौँ हाम्रो डुबो डुबेन के हुन्छ भन्ने कुरो त मुख्य केमा रह्यो परीक्षणमा रह्यो हामीले डुबाउने केसमा रह्यो त्यस कारणले गर्दा परीक्षण सबैभन्दा महत्त्वपूर्ण चरण मानिन्छ अब परीक्षणबाट प्राप्त तथ्याङ्कको सङ्कलन गर्ने अनि हामीले कुन वस्तु डुब्यो त डुब्नेलाई एकपट्टि नडुब्ने एकपट्टि गरेर तथ्याङ्क सङ्कलन गर्न सक्छौँ डुब्नेमा हामीले ढुङ्गा किला इटाको टुक्रा यसरी लेख्न सक्छौँ नडुब्नेमा पात नडुब्ने अर्थात् तैरिनेमा पात कपीको पन्ना प्लास्टिक कपडाको टुक्रा आदि भन्न सक्छौँ यसरी हामीले तथ्याङ्क सङ्कलन गर्छौँ र त्यसपछि गएर के नतिजा आयो त्यसलाई टिपोट गरिन्छ है त अनि जस्तै वरिपरिका सङ्कलित वस्तुमध्ये कुन पानीमा डुबो र कुन वस्तु पानीमा डुबेन भनेर परीक्षणबाट आएको नतिजा टिप्नु तथ्याङ्क सङ्कलन भयो विद्यार्थी भाइ बहिनीहरूलाई तथ्याङ्क भनेको पनि अनौठो लाग्ला तथ्याङ्ककोलाई हामीले अङ्ग्रेजीमा डाटा भनिन्छ यसलाई आँकडा पनि भनिन्छ तथ्याङ्क भनेको तथ्य कुनै घटनाको कुनै घटनाको मान हो त्यसलाई तथ्याङ्क भनिन्छ बुझ्नुभयो त जस्तै हामीले डुब्ने नडुब्ने वस्तुहरूलाई छुट्याएर चाहिँ रे रेकर्ड गऱ्यौँ नि त्यो ते त्यसको डुब्नेको तथ्याङ्क र नडुब्ने तथ्याङ्क आयो कुनै यो नम्बरमा पनि जान सकिन्छ जस्तै वस्तुलाई तौलेको अवस्थामा कति केजी भयो भनेर त्यसरी टिपोट गर्न सकिन्छ अब तथ्याङ्कको विश्लेषण गरी निष्कर्ष निकाल्ने यो वस्तु पानीमा डुब्यो यो वस्तु पानीमा डुबेन के कारणले डुब्यो के कारणले डुबेन त्यसलाई विश्लेषण गर्ने र अनि परीक्षणबाट प्राप्त तथ्याङ्कको विश्लेषणको आधारमा निष्कर्ष निकालिन्छ जस्तै हाम्रो वरपर पाइने वस्तुहरूलाई पानीमा डुबाएर हेर्दा पानीभन्दा खदिला वस्तुहरू पानीमा डुब्छन् र पानीभन्दा कम खदिला वस्तुहरू पानीमा उत्रन्छन् भन्ने र निष्कर्ष निकाल्न सकिने भयो अब निष्कर्षलाई प्रतिवेदन बनाई प्रस्तुत गर्ने मैले प्रतिवेदन भनेको के भनेको थिएँ कुनै पनि घटनाको संक्षिप्त विवरण अब हामीले यति गरिसकेपछि त्यसको सार संक्षेप मा हामीले यो गऱ्यौँ भनेर एउटा रिपोर्ट तयार पारिन्छ त्यो नै के भयो त प्रतिवेदन भयो र यो वैज्ञानिक प्रक्रियाको अन्तिम चरण हो यति गरेपछि रिपोर्ट तयार पारेपछि हाम्रो वैज्ञानिक सिकाइ प्रक्रिया सकिन्छ र यस चरणमा तथ्याङ्कको विश्लेषण गरिन्छ डाटाहरूको र यसलाई मौखिक वा लिखित रूपमा प्रस्तुत गरिन्छ नियमहरू बनाएर लेखिन्छ यस्तो यत्रो आविष्कार भयो यस्तो पत्ता लगायो भनिन्छ ल अब मैले तपाईँहरूलाई वैज्ञानिक सिकाइ विधि सिकाइसकेपछि तपाईँहरू पनि एउटा अभ्यास गर्नुहोस् है त म तपाईँलाई यो अभ्यासको निम्ति केही बुधाहरू दिन्छु त्यसको आधारमा तपाईँहरू यो प्रयोग गरेर हेर्नुहोस् है त ल वरपर उपलब्ध केही वस्तुहरू सङ्कलन गर्नुहोस् जस्तै काठको टुक्रा कम्पास ज्यामिति बक्स कलम पेन्सिल ज्याकेटमा हुने धातुको चेन ढुङ्गा फलामको किला यस्तो अनगिन्ती वस्तुहरू तपाईँले जम्मा गर्न सक्नुहुन्छ है त्यसपछि जम्मा पारेको कुन वस्तु चुम्बके हुन् र होइनन् अब चुम्बकै हुन् वा होइनन् भनेर जाँच्नको निम्ति तपाईँलाई चुम्बक चाहिन्छ एउटा चा, चुम्बक प्रयोग गर्न सक्नुहुन्छ मेरो हातमा पनि एउटा चुम्बक छ चुम्बक त तपाईँहरूले देख्नुभएकै होला जस्तै हेर्नुहोस् त मेरो हातमा एउटा चुम्बक छ अब यो चुम्बकले कुन वस्तुलाई आकर्षण गर्छ गर्दैन भन्ने कुरो तपाईँले परीक्षण गर्न सक्नुहुन्छ अब अनुमान गर्नुहोस् पहिला जस्तै ढुङ्गा लिनुहोस् यो चुम्बकै हो कि होइन भनेर हामीले वैज्ञानिक सिकाइमा पहिला के गर्नु पर्यो अनुमान गर्न पऱ्यो अनि त्यसपछि गएर तपाईँले परीक्षण गरेपछि मात्र भन्न सक्नुहुन्छ यो चुम्बकै हो कि होइन भनेर है त अनि परीक्षणको निष्कर्ष निकाल्नुहोस् जस्तै हामीले कम खदिला वस्तुहरू डुबेनन् खदिला वस्तुहरू डुबे भनेर निकालेको थियौँ त्यसै गरी तपाईँले चुम्बकीय वस्तु हुन् वा होइनन् भनेर परीक्षण गरिसकेपछि निष्कर्ष निकाल्न सक्नुहुन्छ र पुरा गरेका कामहरूलाई वैज्ञानिक प्रक्रियाका चरणहरू जस्तै हामीले सातवटा चरण पढ्यौँ नि कुनै अवलोकन गर्ने प्रश्न गर्ने परीक्षण गर्ने अनुमान गर्ने भनेर यसरी ती प्रत्येक गुणाहरूलाई आ हामीले यो चुम्बकीय परीक्षणसित व्याख्या गर्नुहोस् ल यति गरिसकेपछि हाम्रो वैज्ञानिक सिकाइ पुरा हुन्छ विद्यार्थी भाइ बहिनीहरू आज हामीले वैज्ञानिक सिकाइ भनेको के हो भनेर अध्ययन गऱ्यौँ र कुनै पनि वस्तु विषय तथा घटनाको व्यवस्थित अध्ययनलाई नि वैज्ञानिक सिकाइ भनिन्छ भनेर अध्ययन गऱ्यौँ र यसको छोटो क्रियाकलाप पनि गऱ्यौँ र अवलोकन गर्नु वर्गीकरण गर्नु मापन गर्नु भविष्यवाणी गर्नु सञ्चार गर्नु र निष्कर्ष निकाल्नु वैज्ञानिक प्रक्रियागत सिपहरू हुन् र वैज्ञानिक प्रक्रियागत सिप गरिसकेपछि हामीले वैज्ञानिक सिकाइका चरणहरूमा वरिपरिको वस्तु वा घटनाको अध्ययन गर्ने वस्तु वा घटनाका सम्बन्धमा प्रश्न गर्ने प्रश्नहरूको सम्भावित उत्तर अनुमान गर्ने र त्यसपछि परीक्षणबाट परीक्षण गर्ने परीक्षणबाट प्राप्त तथ्याङ्क सङ्कलन गर्ने तथ्याङ्कको विश्लेषण गर्ने र निष्कर्ष निकाल्ने र त्यस निष्कर्षको प्रतिवेदन तयार बनाई वैज्ञानिक सिकाइ प्रक्रियाका चरणहरू मार्फत वैज्ञानिक सिकाइ सिक्न सकिन्छ भनेर अध्ययन गऱ्यौँ त्यसपछि वैज्ञानिक सिकाइ तथा अध्ययनले गर्दा नयाँ खोज र आविष्कार गर्न सकिन्छ जस्तै न्युटनले रुखबाट फल किन खस्यो भन्ने अध्ययन र खोज गर्दा गुरुत्वल पत्ता लगाए त्यसपछि यो लामो समयको धैर्यतापछि वैज्ञानिक खो सिकाइ र खोजबाट खोज नयाँ अनुसन्धान तथा आविष्कार प्राप्त गर्न सकिन्छ भन्ने कुराको अध्ययन गऱ्यौँ र यो कक्षा लिइसकेपछि तपाईँले पनि आफ्नो ओरपर भएका घटनाहरूलाई व्यवस्थित किसिमले अध्ययन गरेर त्यसको निष्कर्ष निकाल्न सक्नुहुनेछ विज्ञान सिकाइमा ओरपर भएका हाम्रा वस्तु तथा घटनालाई वैज्ञानिक तवरले सिक्न सक्नुहुनेछ र चुम्बकीय वस्तु र अचुम्बकीय वस्तु छुट्याएका जस्तै अरू त्यस्तै अन्य घटनाहरूलाई पनि वैज्ञानिक सिपसँग दाँधेर तपाईँले योजनाबद्ध सिकाइ गर्नु सक्नुहुनेछ भन्ने आशा व्यक्त गर्दै आजको कक्षा यहीँ समाप्त हुन्छ फेरि अर्को कक्षामा भेटौँला हस्त धन्यवाद नमस्कार